त्यसैले म प्रधानमन्त्री खड्ग प्रसाद ओलीलाई भन्न चाहन्छु, अब नागरिकहरूले आफ्नो निर्णय दिइसकेका छन्, मुलुकभरि आन्दोलन उठिसकेको छ। अब तपाईँ यो संविधान 2072 सालको संविधान खारेज गरेर राज संस्था स्थापना गर्ने व्यवस्था छिटोभन्दा छिटो गर्नुहोस्, अन्यथा तपाईहरूले पश्चाताप गर्नुपर्नेछ। त्यसरी नै हामी भन्न चाहन्छौँ, संघीयता यो मुलुकको हित विपरीत छ, संघीयताले मुलुकको हित गर्न सक्दैन, यो कुरा प्रष्ट भएको छ। त्यसैले हाम्रो दोस्रो राजनीतिक एजेन्डा हो संघीयताको खारेजी। तेस्रो हाम्रो राजनीतिक एजेन्डा हो धर्मनिरपेक्षताको खारेजी। हामी हाम्रो सभ्यता बचाउन चाहन्छौँ, हामी नेपाली बन्न चाहन्छौँ, हामी नेपाली हुन चाहन्छौँ। हाम्रो धर्म, संस्कृति, परम्परा र सभ्यता मास्ने धर्मनिरपेक्षता हामी खारेज गर्न चाहन्छौँ। त्यसैले आजको यो नागरिक सभाको एक मत एउटै स्वर हो, धर्मनिरपेक्षताको खारेजी। त्यसैले तीनटा राजनीतिक प्रश्नको निर्णय नभएसम्म यो नागरिक आन्दोलन रोकिनेवाला छैन। यो नागरिक आन्दोलनले यी राजनीतिक प्रश्नको निर्णय गरेर छाड्नेछ। दोस्रो, यो मुलुकलाई भ्रष्टाचारले सिद्ध्यायो, हामी भ्रष्टाचार सहदैनौँ। अब भ्रष्टाचारीलाई हामी रोज्न सक्दैनौँ। त्यसैले सत्तामा बसेका प्रत्येक भ्रष्टाचारीको सम्पत्तिको छानबिन गरेर दोषीलाई कारबाही गर्नका लागि नागरिक आयोग चाहियो। जबसम्म नागरिक आयोग गठन हुँदैन र यी दोषीहरूलाई कानुनको दायरामा लिएर, त्यो दोषी प्रचण्ड हुन् कि ओली हुन् कि देउबा हुन् कि जोसुकै होस्, त्यो सत्ताको दुरुपयोग गरेर भ्रष्टाचार गरेर कमाएको सम्पत्ति राज्यले कानुनी कारबाही गरेर राज्यको कोषमा ल्याउनेछ, गरिबी निवारणमा लगाउनेछ, युवाहरूको रोजगारीमा लगाउनेछ, शिक्षा र स्वास्थ्यमा लगाउनेछ। त्यसैले म भन्छु, खड्ग प्रसाद ओलीजी, अब तपाईँ बैठक गरेर प्रचण्डलाई, माधव नेपाललाई सत्ता हस्तान्तरण गर्ने कोसिस नगर्नुहोस्। अब यो सत्ता नागरिकलाई हस्तान्तरण गर्नुहोस्। त्यही भएर हामीले भन्यौँ, अब हामीलाई नागरिक सरकार चाहिन्छ। ती ठुला दलहरूले भ्रष्टाचार गरेर मुलुकमा लुटतन्त्र मचाएर बेथिति र कुशासन गरेको कुरा अब हामी नेपाली नागरिक सहन सक्दैनौँ। त्यसैले यो व्यवस्थाको समूल अन्त्य नै यो आन्दोलनको उद्देश्य हो। त्यसैले म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, हामी सबैको एक मत छ, यो व्यवस्थाको अन्त्य नागरिक आन्दोलनको उद्देश्य हो। म भन्न चाहन्छु, आजको आन्दोलनलाई हेरेर अमेरिकन एम्बेसीले एउटा रेड अलर्ट जारी गर्यो र त्यो अलर्टमा भन्यो, हिजो बेलुका अलर्ट जारी गरेर भन्यो, कोही पनि माइती घर मण्डलमा नजानुहोस्, माइती घर मण्डलमा जान निषेध गर्यो। अमेरिकन एम्बेसी को नेपाली नागरिकको बारेमा भन्दैन। म भन्छु, अमेरिका हाम्रो मित्र शक्ति हो, हामी मित्र व्यवहार गर्न चाहन्छौँ, तर नेपाली नागरिकको राजनैतिक अधिकारमा हस्तक्षेप गर्ने काम बन्द गर्नुहोस्। हामी तपाईँको शक्तिसँग डराउँदैनौँ। म भारतलाई पनि भन्न चाहन्छु, तपाईँ हाम्रो असल मित्र हो, तपाईँको असल मित्रताको हामी सम्मान गर्छौँ, तर नेपालमा प्रधानमन्त्री र मन्त्री बनाउने खेल बन्द गर्नुहोस्। म खड्ग प्रसाद ओली लगायतका सत्ताधारीलाई भन्छु, भारतको इसारामा चल्ने प्रधानमन्त्री र मन्त्री हामीलाई चाहिँदैन। त्यसैले हामीलाई नागरिकको सरकार चाहिन्छ, नागरिक सरकार चाहिन्छ। म युरोपियन युनियनलाई भन्न चाहन्छु, नेपालमा यी
इसाईकरण गर्ने काम नगर्नुहोस्। हामी कुनै धर्म विरोधी होइनौँ, तर हाम्रो हिन्दू धर्म सभ्यता संस्कृति बुद्ध धर्म किराँत धर्मलाई खलन पारेर नेपाली नागरिकलाई इसाई बनाउने काम बन्द गर्नुहोस्। तपाईँ शक्तिशाली हुनुहुन्न, तर हाम्रो नागरिकको शक्तिभन्दा नेपालको मामलामा हाम्रो राजनैतिक प्रश्नमा हस्तक्षेप गर्ने काम नगर्नुहोस्। त्यसैले म युरोपियन युनियनलाई पनि सावधान गराउन चाहन्छु। म चाइनालाई पनि भन्न चाहन्छु, राजदूत महोदय, पार्टीको विवाद मिलाएर हिँड्ने काम नगर्नुहोस्, भ्रष्ट सरकारलाई साथ दिने काम नगर्नुहोस्। तपाईहरू विदेशीहरूको, अमेरिकाको होस्, युरोपियन युनियनको होस्, भारतको होस्, चाइनाको होस्, सबैभन्दा नजिकको मित्र भनेको राजाले हुन्। त्यसैले राजालाई फाल्ने कसरत तपाईँले जुन गर्नुभयो त्यसको पश्चाताप गर्नुहोस् र नेपाली नागरिकसँग माफी माग्नुहोस्। हामी नेपाली नागरिकहरूले निर्णय गरिसक्यौँ। अब यो मुलुकमा राजाको विकल्प छैन। यदि कसैले राजाको विकल्प खोज्ने कोसिस गर्छ भने नेपाली नागरिकले त्यस्तो शक्तिलाई समाप्त पारिदिनेछन्। र म भन्न चाहन्छु, यो नागरिकको आन्दोलन भनेको लोकतन्त्र, हाम्रो भाषामा नागरिक तन्त्र, डेमोक्रेसीको रक्षाको लागि हो। अहिलेको चुनाव प्रणाली नागरिक तन्त्र डेमोक्रेसी विरोधी छ। यहाँ भोट किन्नुपर्छ, उम्मेदवारिता किन्नुपर्छ, मतदाता किन्नुपर्छ। हामी यो निर्वाचन प्रणालीमा सुधार गर्न चाहन्छौँ। त्यसैले अबको सरकार 2 वर्षको लागि नागरिकले छानेको, निर्वाचित नभएको नागरिक सरकार हुनेछ। त्यो नागरिक सरकारको पहिलो काम हुनेछ राज संस्थाको स्थापना। म महाराज धिराजलाई पनि भन्न चाहन्छु, महाराज धिराजको वक्तव्य भर्खरै आएको छ। महाराज धिराजको वक्तव्यलाई लिएर केही भ्रम सृजना गर्न खोजेको छ। म महाराज धिराजलाई भन्छु, महाराज धिराज, अब तपाईँ नागरिकको कित्तामा आउनुपर्छ, नागरिकको निर्णयलाई शिरोधार्य गर्नुपर्छ। महाराज धिराज, तपाईँको कर्तव्य यो मुलुक बचाउने हो। मुलुक बचाउने कर्तव्यमा नागरिक सँगसँगै अब महाराज धिराज हिँड्नुपर्छ। महाराज धिराज, तपाईँले अब धर्म रक्षा गर्नै पर्छ। धर्म रक्षा गर्ने अग्रिम पन्थीमा तपाईँ उभिनुपर्छ। त्यसैले म महाराज धिराजलाई भन्छु, नेपालको महाराज धिराजको शाहवंशीय परम्परालाई हेर्दा नागरिकको निर्णयलाई कहिल्यै पनि अपमान गरिएको छैन। त्यसैले म सम्पूर्ण नेपाली नागरिकको तर्फबाट भन्न चाहन्छु, अब नेपालको आस्थाको केन्द्र तपाईँ महाराज धिराज हो। तपाईँलाई हामी गद्दीमा राख्छौँ। तपाईँले अब यो मुलुकको रक्षा गर्नुपर्छ। म धेरै बोल्न चाहन्न, धेरै वक्ता साथीहरू हुनुहुन्छ। तपाईँको यो अदम्य साहस, तपाईँको यो ऐक्यबद्धता र नेपाली नागरिक हुनुको जुन कर्तव्य तपाईँले देखाउनु भएको छ, त्यसको लागि जति नमन गरे पनि पुग्दैन। मेरो तर्फबाट लाख लाख नमन। जब मुलुक सङ्कटमा हुन्छ तब नागरिकले मुलुक बचाउने हो। त्यसैले राजा सडकमा आएनन् भनेर चिन्ता नगर्नुहोस्। तपाईँ हामी सडकमा छौँ, तपाईँ हामी सडकमा छौँ। राजाले होइन कि हामीले राजा ल्याउने हो। राजा अब नागरिकको कित्तामा छन्, नागरिकको स्वामित्वमा छन्। त्यसैले राजाको बारेमा भ्रमको खेती गर्नेहरूलाई म भन्न चाहन्छु, अब भ्रमको खेती बन्द गर्नुहोस्। यो मुलुकको अब राजनैतिक अस्तित्व, यो मुलुकको सार्वभौम सत्ता र यो मुलुकको अस्तित्व राज संस्था सहितको लोकतन्त्रमा छ। त्यसो भएकाले अब यो राजनैतिक प्रश्नको निर्णय नभएसम्म यो आन्दोलन जारी रहनेछ। धन्यवाद। धन्यवाद डाक्टर साहब। हृदयदेखि नमन। उद्घोषण गर्ने विशेषणलाई आज त्यागी म सरासर वक्ताहरू बोलाउने छु। हामीसँग धेरै वक्ताहरू हुनुहुन्छ। अर्को वक्ताको रूपमा युवा अभियन्ता जो केही दिन अगाडिको कार्यक्रममा प्रहरीबाट बर्बर दमन भई 15 दिन थला परेका भाइ, मेरो आदरणीय भाइ मित्र मनिष मानव युवा अभियन्तालाई आफ्नो महत्त्वपूर्ण भनाइ
3 मिनटभित्र सकाइदिन अनुरोध गर्दछु। मनिष मानव ताली बजाइदिनु होला। जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपालको नाराले हामी सबै यता बानेश्वरमा उपस्थित भएका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई आज एकदमै खुसी लागिरहेको छ। प्रत्येक सञ्चार माध्यममा हामीले हेर्न सक्छौँ नकारात्मक खबर बाहेक केही सकारात्मक खबरहरू आएका छैनन्। तर आज यो मास देख्दाखेरि एउटा प्रत्येक नेपालीको रगत टाटेको छ र गणतान्त्रिक सरकार बनाउँदाहरूलाई हामीले चाह्यो भने अहिले नै बानेश्वरमा गएर ठुट्छौँ भन्ने भावना हामी सबैले बोकेका छौँ। आदरणीय जनसमुदाय, यो दल त्यो दल देश भयो दलदल, यो दल त्यो दल देश भयो दलदल, यो बात त्यो बात देश भयो बर्बाद, यो बात त्यो बात देश भयो बर्बाद। त्यसैले अब यो बर्बादीतिर जान लागेको राष्ट्र बचाउने हामी सबै नेपालीहरूको कार्य हो र हामी अब सम्पूर्ण एकजुट भएर भ्रष्टाचारी दलालहरूका विरुद्ध, हाम्रो देशको सीमा बेच्नेहरूका विरुद्ध हामी सबै एकजुट भएर अगाडि आउन जरुरी मैले देखेको छु। र आजको यो कार्यक्रममा म विशेष गरी सुरक्षाकर्मी मित्रहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरक्षाकर्मी मित्रहरू धेरै धेरै धन्यवाद। सुरक्षाकर्मी मित्रहरू, तपाईहरूको होला एउटा ड्युटी, जागिर, परिवार पाल्नु पर्ने केही तपाईहरूको बाध्यता छन्। तर त्यो बाध्यताका बावजुद पनि तपाईहरूले आज हामीलाई जुन किसिमले एउटा सौहार्दपूर्ण वातावरणले यहाँसम्म पुर्याउन मद्दत गर्नुभयो त्यसको लागि धेरै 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 धन्यवाद। र सम्पूर्ण सुरक्षाकर्मी मित्रहरूलाई म के आह्वान गर्न चाहन्छु भन्दाखेरि माथिको आदेश भनेर अब चुप लागेर नबस्नुहोस्। अब माथिको आदेश भनेर बस्यो भने तपाईहरूले जागिर केका लागि खानु भएको थियो, तपाईहरूले जागिर खानु भएको पहिलो दिनमा के शपथ ग्रहण गर्नु भएको थियो त्यो याद गर्नुहोस्। नेपालको जनतालाई हामीले बचाउँछौँ भनेर तपाईहरूले जागिर खानु भएको हो कि होइन? त्यसैले आउनुहोस् सुरक्षाकर्मी मित्रहरू, विशेष गरी नेपाली सेनालाई म आह्वान गर्न चाहन्छु, ब्यारेकभित्र मात्र नबस्नुहोस्। अब ब्यारेकबाट बाहिर आएर राज संस्था राजा ज्ञानेन्द्रलाई हामीले हनुमान ढोका दरबारमा छिराउनको लागि सबैजनाले सक्रिय भूमिका खेल्नुपर्छ। राजा आउनै पर्छ। हेर्नुहोस्, हिजोका दिनमा म पनि गणतन्त्रको लागि एउटा लट्ठी खाएको एउटा योद्धा थिएँ। कैयौँ पटक लट्ठी भेटेँ, तर आखिर म नेपाली जनतालाई पढ्दाखेरि यो भ्रष्ट दलालहरूले मेरो लागि के गरे? कोरोनाको महामारी यस्तो फैलिराख्दाखेरि उहाँहरू कुर्सीको लागि लडिराख्नु भएको छ। लाज लाग्दैन अलिकति नेताज्यूहरू? कृपया मिडियाका साथीहरू यो सन्देश पुर्याइदिनु होला। जनता तातिसकेका छन्। अब हामी त्यस्ता भ्रष्टाचारीहरूलाई सिंहदरबारबाट ढुटेर अगाडि ल्याउँछु भन्ने म्यासेज यो बानेश्वरको यस आम सभाले दिएको छ भनेर म्यासेज पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अन्तिममा म मेरो मातृभाषामा केही कुराहरू राख्न चाहन्छु। आदरणीय दाजु किसान तथा केपी जी, म एउटा यो देशको एउटा आदिवासी जनजातिको एउटा हैसियतले पनि मैले मेरो मातृभाषामा बोल्न गइरहेको छु। आदरणीय दाजु किसान तथा केपी, काठमाडौँ जनताको आयो टाइम झुल, काठमाडौँ जनताको आयो टाइम झुल। हामीसँग छिट आदिवासी जनजाति थका नेपाली राख्यो। थो बर्मो, थो छेत्री, थो नेवा, थो तामाङ थका राख्यो। थन खेल छुमुदु एजो जोनी आछि नेवा छि नेपाली थका को छाइदि
त इनाम छु न मैले भन्दै थिएँ मेरो मातृभाषामा अब कोही बाहुन कोही छेत्री कोही नेवार हुँदैनौ त्यसैले सम्पूर्ण काठमाडौँका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी नेपाली भनेर तल आइदिनु हुनुको लागि मैले विशेष अनुरोध गर्न चाहेको छु हाम्रो कल्चर जोगाउन पर्छ तर यो भन्दैमा पहिचान सहितको संहिता भनेर देश टुक्राउन पाइँदैन पहिचान विरोधी होसियार पहिचान पक्षधर होसियार पहिचान पक्षधर होसियार धेरै धेरै धन्यवाद साथीहरू हामी समीकरण मिलाएर गर्नेछौँ युवा फेरि अलिकति विश्लेषक युवा त्यसै गरी महिला हामीले समावेशी रूपमा पनि एक किसिमले यो कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेका छौँ त्यो हाम्रो अभिप्राय रहेको छ अब हामीसँग अर्को वक्ता हुनुहुन्छ वरिष्ठ व्यक्तित्व 40 वर्षदेखि नेपालको लागि लडिरहेका मेरो आदरणीय दाई शेखरचन्द्र रायमाझीलाई 2 मिनटमा आफ्नो मन्तव्य राखिदिनु हार्दिक अनुरोध गर्दछु कृपया ताली बजाइदिनु होला राष्ट्रिय एकता नेपाल आमाको साथीहरू यतिखेर मुलुक सबभन्दा सङ्कटमा पुगेको छ सारा नेपालीहरू आज दुखी हुनुपर्ने अवस्था आएको छ किनभने सत्तामा जानेहरू हिजो जनतालाई धेरै ठुलो प्रजातन्त्र लोकतन्त्र तपाईको साम्यवाद समाजवाद नाना थरीका बातका गफ दिएर सत्तामा पुगे सत्तामा पुगिसकेपछि आज उनीहरूले सबभन्दा ठुलो प्रजातन्त्रकै धज्जी उडाएका छन् उनीहरूले तपाईको चाहिँ सामाजिक न्यायमाथि धज्जी उडाएका छन् उनीहरूले तपाईको चाहिँ जनताको जीवन रक्षामाथि खेलवाड गरेका छन् आज कोरोनाको महामारीले साराको चाहिँ तपाईको चाहिँ एउटा भय र त्रासको अवस्थामा न सत्ताले न तपाईको चाहिँ जीवन रक्षा गर्न सकेको छ न तपाईको चाहिँ व्यवस्था कोरोना महामारीको चाहिँ तपाईको नियन्त्रण न व्यवस्थापन यसरी तपाईको कुर्सीमा प्रचण्डको 19 पानी र ओलीको 38 पानी त्यहाँ हेर्नुहोस् त यिनीहरूले एक आपसमा कति बदमासी गरेका छन् त्यहाँ छर्लङ्गै छ अब तपाईँ हामीले केही पानी समातेर उनीहरूमाथि कारवाही गर्नुपर्ने आवश्यकता छ यसैले तपाईँको चाहिँ अब यो देशको हिजो हाम्रो यो पुर्खाले बनाएको देश हो तपाईँ हाम्रो पिता पुर्खाले हाम्रा चाहिँ तपाईँको बडा महाराज पृथ्वीनारायण शाहले बनाइबक्सेको मुलुक हो र यो लडेर लगत बगाएर बनाएको मुलुक हो आज यसरी यो देशमा आज यसरी जनतामाथि अन्याय असहायमाथि अन्याय निम्कामाथि अन्याय भएको छ त्यसकारण यस अपराधबाट अब तपाईँको यिनीहरूलाई हामीले चाहिँ सजाय दिनुपर्छ यसको लागि सम्पूर्ण देशभक्त राष्ट्रवादी नागरिकहरू एक ठाउँमा आउनुपर्छ हामी जन्मैले सेना हौ नेपाली वीर पुर्खाका सन्तान हौ त्यसैले हामीले उनीहरूलाई अब तपाईँको चाहिँ हामीले चाहिँ नागरिक सरकारको माग गरेका छौँ र नागरिक सरकारले स्वतन्त्र नागरिक आयोग बनाएर यिनीहरूका हरेक अपराध र बेइमानलाई तपाईँको चाहिँ हामीले चाहिँ जाँचबुझ गरेर यिनीहरूलाई हामीले कानुनको कठघरामा ल्याएर यो देशलाई हामीले बचाउनु छ यति भन्दै म यहाँबाट धन्यवाद दिन्छु धन्यवाद चाहियो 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 गाउँ गाउँमा हल्ला छ गाउँ गाउँमा हल्ला छ धन्यवाद धन्यवाद शेखर दाई आदरणीय दाई हुनुहुन्छ केही छिनमा रिसाउनुहुन्छ फेरि हाँसेर दुनियाँलाई खुसी बनाउनुहुन्छ साथीहरू हामीसँग धेरै वक्ताहरू हुन्छ अब यस्तो वक्ता जसको आवाजले विश्वमा एउटा स्त्रीलाई स्थापित गराएको छ अबको आवाज सृजना उहाँले कृपया ताली बजाइदिनु होला धन्यवाद मनोज सापकोटाजी यो पूर्वीय सभ्यताको उद्गम स्थल प्राचीन नगरी यो बानेश्वरको यो काठमाडौँको मुटु बानेश्वरबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण देशप्रेमी राष्ट्रप्रेमी विशेष गरी राष्ट्रिय झण्डा प्रेमी
नेपाली जनताले परिवर्तन गरेर संस्थागत नेपाली जनताले लडेर संस्थागत गरेको गणतन्त्र भन्नेहरूलाई यो भिडलाई पनि मध्यनजर गरेर म आग्रह गर्न चाहन्छु। आज यो भिडले भनिरहेको छ तिमीहरू असफल भयौ। हिजो नेपाली जनताको आँखामा भ्रम सृजना गरेर ल्याएको गणतन्त्र धर्मनिरपेक्षता र देशलाई नै खोक्रो पार्ने संहिताले आज नेपाललाई खोक्रो त पार्यो। हामी नेपालीलाई खै कतै इतिहासमा गुलाम नबनेको नेपालीलाई गुलाम बनाएको छ। आज साना सामान्य कुराको निर्णयमा पनि विदेशीका सामु लम्बसार परेको छ र हामीलाई जातका नाममा धर्मका नाममा विभाजन गरेर हामीमाथि भएको एउटा भावनात्मक एकता समेत कमजोर पार्ने काम यो नालायक सरकारले गरेको छ। तसर्थ मेरो विनम्रताका साथ अनुरोध हो, यदि तपाईँ इतिहासमा हामी वीर गोर्खालीका सन्तान भनेर चिनिन चाहनुहुन्छ भने आउनुहोस्। यो नालायक सरकारको सरकारको मात्र परिवर्तनको कुरा गरिरहेको छैन। हामी त यो चोर बाटोबाट आएको गणतान्त्रिक व्यवस्थाको नै खारेजको माग गरिरहेका छौँ। तसर्थ म धेरै लामो बोल्न चाहन्न। यहाँ धेरै लब्ध प्रतिष्ठित व्यक्तिहरू हुनुहुन्छ, मिडियाका साथीहरू हुनुहुन्छ, सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ। म सबैलाई समग्रमा सम्मान व्यक्त गर्न चाहन्छु। यो अर्थमा पनि तपाईँले देख्नुभयो होला यहाँ कुनै नेतृत्व छैन। विशुद्ध रूपमा नागरिकको स्तरबाट गरिएको यो आन्दोलनलाई हाम्रा मागहरू धर्मनिरपेक्षताको खारेजी, गणतन्त्रको खारेजी, सार्वभौम राज संस्थाको पुनर्स्थापना र संघीयताको खारेजी नहुँदासम्म हाम्रो यो नागरिकको स्तरबाट भएको आन्दोलन निरन्तर रूपमा चल्ने प्रतिबद्धता मेरो तर्फबाट व्यक्त गर्दै र तपाईँहरूबाट पनि यही अपेक्षा गर्दै म पुनः सम्पूर्ण नेपाली नागरिकहरूलाई नेपाली नागरिक हुन आग्रह गर्दै विनम्रताका साथ यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद। जय राष्ट्रवाद। सृजनाजीलाई धन्यवाद। आदरणीय राष्ट्रवादी योद्धाहरू, यो धर्म युद्ध हो, यो महाभारतको युद्ध हो। त्यसैले यो युद्ध तपाईँले जित्दै पर्छ। यो युद्ध हामीले जित्दै पर्छ। यो हाम्रो घोषणा सभा हो। हामीले भन्दैछौँ यो युद्ध हामीले जित्दै पर्छ। गणतन्त्र खारेज हुनै पर्छ, संघीयता खारेज हुनै पर्छ, हिन्दू राष्ट्र कायम हुनै पर्छ। म तपाईँहरूको यो उपस्थितिमा प्रत्येकलाई एउटा महाभारतको अर्जुन जस्तो योद्धा देखिराखेको छु। यो युद्ध त्यसैले हामीले जित्दै पर्छ, जित्दै पर्छ। राजा सहितको प्रजातन्त्र हाम्रो मूल माग हो। राजा बिना प्रजातन्त्र बाँच्न सक्दैन। म तपाईँहरूलाई राष्ट्रवादी अभिवादन नमन गर्दै अब तराईको उपस्थिति, हिमाल पहाड तराई, कोही छैन पराई, हामी सबै राष्ट्रवादी हौँ। तराईका एउटा यस्ता योद्धा म जसको नाम लिन जाँदैछु, तपाईँहरूले अन्दाज गरिसक्नु भएको छ। तराईमा पनि लाखौँ जनता राजतन्त्र लिनको लागि, राजतन्त्र ल्याउनको लागि, हिन्दू राष्ट्र कायम गर्नको लागि आन्दोलित भइसक्नु भएको छ। उहाँहरूकै प्रतिष्ठ डाक्टर मनोज झालाई मैले तपाईँहरूमा प्रस्तुत गर्दैछु। धन्यवाद। गणतन्त्र धोका हो, गणतन्त्र धोका हो। सम्पूर्ण देशभक्त नेपाली नागरिकमा म डाक्टर मनोज कुमार झा